ओके हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा चाहिँ तपाईलाई मैले एउटा राम्रो गुड न्यूज लिएर आएको छु। तपाईहरु धेरैले काम गर्नु भएको छ अनलाइन अर्निङ साइटहरुमा र तपाईलाई कहिले न कहिले दिमागमा आउँछ कि म आफैले अनलाइन अर्निङ साइट कसरी डेभलप गर्न सक्छु अथवा आफैले कसरी बनाउन सक्छु अथवा भनौं आफैले कसरी आफ्नो एउटा अनलाइन अर्निङ वेबसाइट रन गर्न सक्छु। सो त्यसको लागि चाहिँ मैले धेरै किसिमको भिडियोहरु बनाएको छु। तपाईहरुले चाहिँ अब कस्तो कस्तो टाइपको साइटहरु बनाउन सक्नुहुन्छ। सो सिम्पल भन्दा यो कुरा फ्री हुँदैन, अवश्य पनि तपाईले फ्री अफ कस्ट कुनै पनि हाल्दै हुँदैन किनकि यसलाई डोमेन होस्टिङ किन्न पर्छ, स्क्रिप्टको आवश्यकता पर्छ। र आजको यो भिडियोमा पनि तपाईलाई मैले पेड नै कुरा गर्दैछु। सो तपाई फ्रीमा चाहनुहुन्छ भने चाहिँ यो पोसिबल छैन र तपाई जब पेडमा काम गर्न चाहनुहुन्छ भने चाहिँ अथवा तपाई बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई पुरा हेर्नु होला र भिडियोमा जान अगाडि च्यानल सब्स्क्राइब गर्नु भएको छैन अवश्य नै गर्नु होला। सो एउटा अर्निङ वेबसाइट छ फसेटको, मैले आफैले एउटा डेमोको लागि बनाएको तपाईहरुलाई देखाउनलाई। र यसको चाहिँ अब तपाईहरुलाई मैले यो वेबसाइट तपाईहरुलाई मैले बनाएर दिन्छु। भिडियो मैले भन्न खोजेको मेन पोइन्ट नै त्यही छ। तपाईहरु यदि यस्तो वेबसाइट बनाउन चाहनुहुन्छ भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ इन्स्टाग्राम अथवा फेसबुकमा। र यसको कस्टको बारेमा पनि म कुरा गर्नेछु, यसको फिचरको बारेमा पनि कुरा गर्नेछु। सो यसको पहिला सुरु फिचर हेरौँ यसमा के छ। सो यहाँनिर तपाईले हेर्नुभयो भने यसमा चाहिँ तपाईले जस्ट क्रिएट गर्छन् एकाउन्ट, वालेट एड गर्न पाइयो, त्यसपछि गएर क्लेम स्टार्ट अर्निङ गर्न पाइयो। रिफरल सिस्टमको छ, पेड रेट तपाई आफूले सेटअप गर्न मिल्छ, सेक्युरिटीको लागि 100% एकदम कन्सर्न हुने चीजहरु हुन्छ यसमा। सो मैले यसमा चाहिँ अहिले एकाउन्ट क्रिएट मतलब एडमिन एकाउन्ट छु म। सो म एज अ युजर चाहिँ तपाईलाई देखाउँछु। सुरुमा चाहिँ युजरले चाहिँ के गर्न सक्छ र यसमा चाहिँ युजरले आएर सिम्पल गर्ने कामहरु धेरै चाहिँ हामीले देखाएको छ तपाईलाई। यहाँनिर अन छ, मैले यसलाई चाहिँ एकछिनको लागि डगी कोइनमा कन्भर्ट गरेको छु साइडलाई। तपाई जेमा नि बनाउन सक्नुहुन्छ। यो तपाईले भन्नुभयो डगी कोइनको सँग बिटकोइन, एक्सआरपी, तपाई एनीथिङ जुनसुकै क्रिप्टो करेन्सी तपाईलाई चाहिन्छ त्यो तपाईले भन्नुभयो भने त्यही करेन्सीमा यो बन्छ र त्यही करेन्सीमा अर्निङको सिस्टमहरु सबै हुन्छ। सो यसमा चाहिँ फसेट सिस्टम छ। फसेट मतलब एउटा चाहिँ मान्छेले जाने क्याप्चा सल्भ गर्ने क्लेम गर्ने टाइपको सर्ट लिङ्कहरु। तपाईले धेरै लिङ्क सर्टनर वेबसाइटहरु देख्नुहुन्छ। तपाई यदि एडमिन हुनुहुन्छ भने चाहिँ तपाईले चाहिँ यसमा चाहिँ लिङ्क सर्टनर गर्ने धेरै साइटको एपीआई की लिएर आएर एपीआई कीबाट चाहिँ अटोमेटिक लिङ्क बन्ने र उले भिजिट गरे भने तपाईकोमा अर्निङ बढ्छ। त्यसैको केही पर्सेन्ट तपाईले युजरलाई पे गरेर केही पर्सेन्ट आफूले राख्न सक्नुहुन्छ। त्यो सिस्टम छ। र अर्को पीटीसी भनेको पेड टु क्लिक, वेबसाइटहरु भिजिट गरेको पैसा दिने हुन्छ। यदि टाइम पूर्ण पर्ने भने चाहिँ तपाईको चाहिँ एडसेन्स एप्रुभ भएको साइटहरु छ भने अथवा तपाईको अरु कुनै साइटहरु छ भने तपाई त्यसमा चाहिँ ट्राफिकबाट पठाउन सक्नुहुन्छ। अथवा कसैले तपाईको वेबसाइटमा मेरो वेबसाइटमा ट्राफिक ल्याइदिए भन्छ भने त्यसलाई पनि तपाईले बेच्न सक्नुहुन्छ। अर्को छ क्यूएनए अथवा क्वेशन, तपाईले चाहिँ एउटा क्वेशनको आन्सर राइट आन्सर दिएर पनि अर्निङ गर्ने सिस्टम यसमा छ। र यसमा अब अफरहरु हेर्ने तपाईले देखेको सर्ट लिङ्क यताउता छ। रिफरल प्रोग्राम छ। रिफरल प्रोग्राममा चाहिँ अब यसमा चाहिँ अहिले एक्ज्याक्ट तपाईले जति पर्सेन्ट चाहनुहुन्छ त्यो तोक्न सक्नुहुन्छ यसमा चाहिँ। अथवा एउटा अटोमेटेड जेनेरेटेड लिङ्क बन्छ यसमा, रिफरलको लिङ्क त्यो पनि छ यसमा। र तपाईले अब यसमा चाहिँ अब एडभर्टाइजमेन्टको पनि तपाईले यसलाई अन गर्न नि मिल्छ। एज अ तपाई एडमिन भइसकेपछि अथवा तपाईको वेबसाइट भइसकेपछि तपाईले अन गर्न नि मिल्छ। युजरले चाहिँ आएर उले चाहिँ आफैले यहीँबाट चाहिँ अर्डर गर्न मिल्छ। मतलब उले चाहिँ अब के को लागि चाहिन्छ उसको लागि पीटीसी एडहरु बाइ गर्न सक्छ उसले, अथवा हैन तपाईको भनौं अथवा ब्यानर एडहरु उसको ब्यानरहरु सो होस् भनेर त्यसको लागि बाइ गर्न सक्छ। केही सेटअप गरेको छैन मैले यसमा, जस्ट स्क्रिप्ट मात्र इम्प्लिमेन्ट गरेर राखेको छु। सो त्यसैले यस्तो देखिदैछ। र तपाईको अब प्रोफाइलमा गयो भने प्रोफाइलमा गएर तपाईको चाहिँ यहाँनिर चाहिँ अब अरु कुरा छ, इमेल आइडीहरु इधर उधर कुराहरु भइहाल्यो। र त्यसपछि कन्ट्रीहरुको कुरा आउँछ, त्यो सबै कुराहरु यहाँडै हेर्न सक्नुहुन्छ तपाईले आएर है। अब यसमा अब एडमिनको कुरा गर्छु म, एडमिनिस्ट्रेसन एरियामा जान्छु म। र एडमिनिस्ट्रेसन एरियामा म गइसकेपछि तपाईले यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ। सिम्पल तपाईको युजरले कति अर्निङ गर्यो टुडेको क्लिक्स क्लेम कति छ, रिफरलको अर्निङ कति भएको छ, अहिलेसम्म टोटल विथड्र कति तपाईले पेमेन्ट दिनको लागि रिमेनिङ पेमेन्टहरु कति छ, तपाईको साइटमा युजरहरु कति छ, सर्ट लिङ्क आज दिनभरिमा कति भिजिट भयो हैन, फसेटको अर्निङको छ, विथड्रको छ, यो कुराहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले अप्सनमा गएर अथवा तपाईले चाहिँ अप्सनमा गएर हैन डिजाइनहरुलाई अथवा सबै कुरा चेन्ज गर्न मिल्छ। डिजाइनको इन्टिग्रेसनहरु फसेटको भयो, फसेटमा कति अर्निङ गर्ने, कति मिनेटमा फसेट गर्ने, लिङ्क सर्टनरमा तपाईले कति अर्निङ दिने, अफरहरु के छ, कति पोइन्ट भइसक्यो, पोइन्ट सिस्टम पनि छ। मतलब प्रत्येक काम गरेको केही न केही पोइन्ट चाहिँ उसको एउटा लङ एउटा भनौं डिपोजिट भएर बसिरा हुन्छ र लास्टमा एउटा म्याक्सिमम मिनिमम नम्बर पुगेपछि चाहिँ उले त्यसलाई एक्सचेन्ज गरेर एज अ करेन्सी तपाईको जुनसुकै त्यसमा कन्भर्ट गर्न मिल्ने सिस्टम पनि यो साइटमा छ है। सो अब कुरा गरौँ क्याप्चाको। तपाईले सिम्पल गुगलको रिक्याप्चालाई ल्याएर यहाँ हालेर तपाईले यसलाई चाहिँ रन गर्न सक्नुहुन्छ, कुनै पनि समस्या छैन है। सो अनि त्यसपछि गएर तपाईले साइन अपहरुमा पनि क्याप्चाहरु हाल्न मिल्छ। सिस्टमको कुरा गरौँ भने अर्को टेस्टिमोनीहरु यसलाई अन गरेर चाहिँ मैले तपाईलाई देखाएको थिएँ त्यो तपाईको कुराहरु भयो। सोशल साइटहरु तपाईले आफ्नो एड गर्न मिल्छ। र अर्को चाहिँ इमेल भयो, पेमेन्ट मेथड भयो हैन। अब तपाईको चाहिँ पेमेन्ट मेथडहरु तपाई केबाट कुन करेन्सी चाहनुहुन्छ यहाँ तगाडी हेर्नु। तपाईको कोइन बेसको की ल्याएर पनि तपाईले यसमा हाल्न सक्नुहुन्छ, तर त्यो चाहिँ नगर्नु, अलिकति रिस्की हुन्छ किनकि साइटहरु ह्याक हुने चान्सहरु एकदम बढी हुन्छ अहिले जुन जस्तै सेक्युर भए पनि।
सो त्यसलाई नराख्नु, म्यानुअल पेमेन्ट सिस्टम राख्नु, आफैले एप्रुभ गर्नु, पेमेन्ट दिनु, सबैभन्दा सजिलो त्यो हुन्छ। कोइन बेस राख्नु, कोइन बेसको पेमेन्ट कोइन बेसमा लिन मिल्ने बनाइदिनु, सिम्पल त्यो हुन्छ। र त्यसपछि गएर विथड्र मेथड चाहिँ तपाईँले हाडा अब अल करेन्सी छ अथवा तपाईँको चाहिँ अब फसेट हब छ, फसेट हब त अहिले अरू गर्दैन, सो अल करेन्सी नै राख्नुपर्छ यता हामीले। र थिमहरू चाहिँ यसको चाहिँ अहिले एउटा मात्रै थिम छ, अरू थिमहरू तपाईँले पाउनुहुन्न यो सँगसँगै। र अब अरू कुरा गरौँ भने यसमा यहाँनिर अब एडभान्समा गयौँ भने हामीले एडभान्समा गएर एडहरूलाई तपाईँले इम्प्लिमेन्ट गर्न मिल्छ, आफ्नो साइडमा एडहरू राख्न मिल्छ होइन। अब एनाउन्समेन्टहरू तपाईँले केही वेब पेजको अगाडिपट्टि देखाउनको लागि तपाईँले सपोज यहाँनिर एउटा केही लेखेँ मैले है, टाइटल मैले हाई लेखेँ र तल मैले टेस्ट लेखेँ है, मैले टेस्ट लेखेँ र मैले एड गरिदिएँ भने यो एड हुन्छ। र मैले अब युजर पेजमा जान साथ यहाँनिर लेटेस्ट न्युज भनेर हाई लेखेको टपिकमा यो आएको छ र सिएल एनाउन्समेन्ट भनेर हेऱ्यो भने हाई लेखेको अथवा त्यहाँनिर डिटेलमा टेस्ट लेखेको छ अहिले भर्खरै पब्लिस भएको भनेर यसरी आउँछ। यहाँ तलमाथि एड आउँछ, तपाईँको एडबाट रेभेन्यू जेनेरेट हुन्छ यसमा होइन। तपाईँले सिम्पल एडहरू लगाउन सक्नुहुन्छ, धेरै सबैको एउटै लगाउनु, एउटा एडको लगाउनु, एउटा अर्को कुनै लगाउनु, एउटा अर्को कुनै लगाउनु, तपाईँले जति पनि एडहरू लगाउन सक्नुहुन्छ। र यसलाई चाहिँ म यहाँनिर तपाईँको चाहिँ मोबाइल फ्रेन्डली हल्का छैन है, सो मोबाइलमा चाहिँ अलिकति गतिलो इन्टरफेस नदेखिन सक्छ, त्यसको लागि चाहिँ म यसलाई रिमुभ गरेर यसको ठाउँमा चाहिँ अब यो नर्मल साइजको इमेजहरू अथवा एडलाई लगाउनुपर्छ। तपाईँले यो 728x90 को नलगाएर 468x60 को लगाउनु भयो भने एकदम राम्रो हुन्छ। त्यसको लागि तपाईँलाई यदि कुनै हेल्प चाहिन्छ भने मैले गर्न सक्छु। र यसको अब प्राइसको कुरा गरौँ, यो बनाउनको लागि तपाईँलाई चाहिँ टोटल कस्ट 7,000 रुपियाँ लाग्छ। यति बेलामा 7,000 रुपियाँमा तपाईँलाई रेडी हुन्छ, किनकि स्क्रिप्ट आउँछ, डोमिन होस्टिङको कुराहरू आउँछ। तपाईँले एउटा राम्रै होस्टिङ चाहिन्छ यसको लागि, सो 2025 त डोमिन होस्टिङले खाइदिन्छ तपाईँको। र त्यसपछि गएर अब बाँकी भनेको स्क्रिप्टको कुरा पनि आउँछ। स्क्रिप्टको यसको भ्यालु पनि छ, कमसेकम पनि $40 $50 यसको भ्यालु छ। सो त्यस कारणले अब त्यसलाई पनि नेपाली करेन्सीमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। सेटअप गर्नुपर्छ, सेटअप गर्न साथ यसको नामहरू तपाईँले भनेअनुसारको चेन्ज गर्न पर्यो, सो पेजहरू एड गरिदिनु पर्यो। र तपाईँलाई चाहिँ एड नेटवर्क इम्प्लिमेन्टमा आएको समस्याहरूको लागि चाहिँ मैले यसलाई हेल्प गर्छु। र अब होस्टिङ चाहिँ तपाईँले अब नर्मलको लागि चाहिँ होस्टिङ पाउनुहुन्छ है। अब युजर अति नै धेरै भयो भने त तपाईँहरूलाई पनि थाहा होला होइन, होस्टिङको लागि त्यही युजर अनुसारको हुन्छ। सो एउटा नर्मल होस्टिङ तपाईँले पाउनुहुन्छ यसमा। र केही डिटेलहरू तपाईँलाई जान्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसको प्राइस मैले भने 7,000 रुपियाँ पर्छ। तपाईँले यदि बनाउन चाहनुहुन्छ भने र स्क्रिप्ट मात्र बाई गर्न चाहनुहुन्छ तपाईँ भने पनि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिप्टको चाहिँ मैले अहिले प्राइस तोकेको छैन, सो म तपाईँलाई पछि भन्नेछु। यदि तपाईँ कोही चाहनुहुन्छ आफै इम्प्लिमेन्ट गर्न आउँछ मलाई भन्नुहुन्छ भने त्यसको चाहिँ आफ्नै रिस्क हुन्छ, कामहरू मैले त्यसमा चाहिँ सपोर्ट गर्न सक्दिनँ। स्क्रिप्टको मात्र भ्यालु पे गरेर लान सक्नुहुन्छ, अथवा तपाईँले वेबसाइट पुरै बनाएर रेडी लिनु पनि सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यस्तो साइड तपाईँ बनाउन चाहनुहुन्छ अथवा लिङ्क सर्टनर साइट बनाउन चाहनुहुन्छ भने लिङ्क सर्टनर साइट पनि तपाईँले बनाउन सक्नुहुन्छ। जस्ट लिङ्क सर्टनर चाहिँ अलिक सस्तो छ योभन्दा। सो लिङ्क सर्टनर चाहिँ तपाईँको योभन्दा पहिला चाहिँ मैले 6,000 मा बनाएको थिएँ, यसलाई 7,000 छ यसको चाहिँ भने, त्यसलाई चाहिँ 6500 मा भन्छ, 500 रुपियाँ सस्तोमा। र त्यसमा पनि डोमिन होस्टिङ तपाईँले पाउनुहुन्छ, सेम डोमिन होस्टिङ नै तपाईँले पाउनुहुन्छ। र अरू तपाईँलाई कुनै साइट कुनै किसिमको साइटहरू तपाईँलाई बनाउने इच्छा छ भने, अथवा तपाईँले हाम्रो राइटर जुन हाम्रो चाहिँ म तपाईँलाई देखाउँछु, हाम्रो राइटर जस्तो साइट बनाउनु छ भने यसको लागि चाहिँ तपाईँलाई महँगो छ है। यो साइट चाहिँ एकदमै महँगो पर्छ तपाईँलाई। यसको लागि चाहिँ तपाईँले दिनुपर्ने हुन्छ 30,000 रुपिज तपाईँले पेमेन्ट गर्नुपर्छ यसको लागि। यो चाहिँ एकदमै बढी एडभान्स छ र यसको चाहिँ तपाईँलाई लाइफ टाइम अपडेट पनि पाउनुहुन्छ। यो स्क्रिप्ट नै एकदम बवाल टाइपको हो। सो यो तपाईँ चाहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यस्तै तपाईँहरू सबैको लागि थिएन, त्यही भएर सुरुमा नै मैले भिडियो भने कोही हुनुहुन्छ इच्छुक बनाउने भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो अलिअलि 1-2टा अर्डरहरू छ अरू पनि, सो त्यही बिचमा तपाईँले पनि बनाउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। र च्यानल सब्सक्राइब अवश्य गर्नु, भिडियोलाई लाइक गर्नु, कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गर्नु होला। र तपाईँलाई कस्तो साइटहरू बनाउन मन छ त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र मैले कुनै फ्री पनि लिएर आउँछु, अब बिस्तारै सिम्पल साइटहरू तपाईँलाई म फ्रीमा पनि बनाउन सिकाउँछु। र यसको पनि मैले अहिले चाहिँ होइन केही समय त लाग्छ, त्यसपछि म यसलाई चाहिँ अब कसरी अलिकति सस्तोमा गर्न सक्यो भने चाहिँ पछिको कुरा चाहिँ हेरौँला। त्यतिसम्मको लागि हेर्दै गर्नुहोस् भिडियोलाई, माया गर्दै गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हेभ अ गुड टाइम। जय नेपाल।